चाहिँ हामी घर जान लागेको बाई बाई तिमी अनि मम्मी जाऊ न यहाँबाट कसरी झार्ने यस्तो छ हाम्रो टाउवा चाहिँ लाराक लाराक बाँसको मात्र मकै फलेकै छैन यस्तो छ मकै घारी वेलकम ब्याक टु माई च्यानल युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले चाहिँ म हाम्रो यहाँ गोठमा भनेर चाहिँ भन्दिनँ गोठमा होइन खेततिरै छु तर हाम्रो यहाँ चाहिँ टौवा यसरी हाम्रो बुवाले टक्क बनाउनु भएको छ यस्तो चालिकाले टौवा अनि यहाँ यो मकै यस्तरी फल्दैछ नि त गाई होइन यसपालि दामी भएको छ मकैमा चाहिँ बँदेल सुगाहरू चाहिँ रुङ्नको लागि यहाँ बनाउनु भयो हाम्रो बुवाले यता वरिपरि देख्न सक्नुहुनेछ मकैको अवस्था अनि अहिले बसिरहेछ होइन नि ल के गरेर हामी के गर्न आएको रे भन्न मकै रुङ्न अनि यो के हो भन्दै त हामी बसेको ठाउँ टाउवामा बसेको भन्दा गाइस यस्तै छ हाम्रो गाउँघरको वातावरणको स्थिति होइन अहिले चाहिँ घाम लागिरहेछ सरर हावा पनि चलिरहेछ महसुस भइरहेछ अहिले चाहिँ मकै फलिसकेको अवस्था त छैन फल्ने क्रममा छ अब केही समयपछि चाहिँ फलिसक्छ त्यसपछि यहाँ चाहिँ धेरै सुगाहरू लाग्छ अनि अरू चराचुरुङ्गीहरू त्यसमाथि दुम्सी आउँछ अनि बँदेलहरू पनि आउँछ अरे भनेर चाहिँ यसरी यो रुङ्नको लागि हाम्रो बुवाले यस्तो निर्माण गर्नु भएको छ हामीले पनि बेला बेलामा आएर यहाँ बसेर हेरिदिनु पर्ने हुन्छ यो टाउमा यसरी बसेर चाहिँ सुगाहरू रुङ्गिनु पर्ने हुन्छ बिदाको बेलामा शनिबार होइन गाइजहरू तपाईँहरू पनि कता कता हुनुहुन्छ यदि सहरतिर हुनुहुन्छ खेततिर हुनुहुन्छ भने चाहिँ गाउँघरतिर यस्तो भएको चाहिँ नेपालको गाउँघरतिर चाहिँ अब मकै फल्ने बेला भयो होइन यो चाहिँ हाम्रो हाइब्रिड मकै हो त्यही भएको कारणले गर्दाखेरि अलिक अग्लो छ अहिले चाहिँ योभन्दा अग्लो मकै पहिला देखेको थिएन यसपालि चाहिँ धेरै अग्लो छ निलम लड चाहिँ हाम्रो कोट चाहिँ पर देख्न सक्नुहुन्छ हाम्रो कोट चाहिँ तपाईँहरूलाई म जुम गरेर देख्छु त्यो चाहिँ हाम्रो कोट त्यहाँबाट हामी यहाँ रोक्न सकिन्न भनेर नै हाम्रो बुवाले बनाउनु भएको होला गाइजहरू अनि यतातिर हरियाली वातावरण देख्न सक्नुहुन्छ उतातिर पनि छ छिमेकीहरूको मकै त्यतातिर चाहिँ धान चम्बर निस्केको छैन भर्खर चाहिँ के हुँदैछ भने धान चम्बरै निस्केको छैन भनौँ न अब के भन्नु त्यो भन्दाहरू होइन गाइजहरू यस्तै छ वातावरण आज चाहिँ शुक्रबार भएको कारणले गर्दाखेरि म छिटै अफिसबाट चाहिँ घरतिर आएँ होइन अब यो चाहिँ हाम्रो 80 साल पनि लागिसक्यो होइन वैशाख पनि अब झन्डै आधी गइसक्यो अब जेठ लाग्छ जेठ लागिसकेपछि बर्खाको आधी समय सुरु हुन्छ बर्सातको त्यसपछि चाहिँ अनि फेरि रोपाइँ गर्ने वातावरण सुरु हुन्छ धानहरू रोप्ने सुरु हुन्छ अब अलिबारपछि त जेठतिर त होला सायद धानको चाहिँ ब्याट स्याट राख्ने कार्यक्रम सुरु हुन्छ अनि हाम्रो चाहिँ नानी लड्छ वाइल्ड तरिकाले चाहिँ ब्याडहरू राखिदिनु पर्ने हुन्छ गाइस यस्तै छ मकैहरू फलिसकेपछि मकै भाँच्ने कार्यक्रम सुरु हुन्छ होइन गाउँघरतिर यस्तै छ भिडियो हेर्दै गर्नु होला गाइस अनि सपोर्टहरू गर्नु पऱ्यो लाइक कमेन्ट सेयर गर्दै होइन कस्तो लाग्छ भिडियो हेर्दै गरिदिनु होला आज भोलि चाहिँ यता लक्ष्मण लुङ्गेली युट्युब च्यानलमा चाहिँ भिडियोहरू हालिरहेको छु किनकि उता लुङ्गेली चाहिँ युट्युब च्यानलमा चाहिँ अलिक बढी फोकस भइरहेको छु नि त त्यही भएर बिस्तारै दुवैतिर गर्ने प्लान छ मेरो होइन त्यही भएको कारणले गर्दाखेरि अब तपाईँहरू यताको सब्सक्राइबर उता हुनुहुन्छ भने उता पनि सब्सक्राइब गरिदिनु होला उतातिर पनि सब्सक्राइब गरिदिनु होला होइन त्यही हो होइन यस्तै छ अब हामी निलमजी कुन यो बस्ने ठाउँ यो चाहिँ बाँसको बस्ने ठाउँ बाबाले हाम्रो बाबा को छ बुढीदी के हो बुढीदी भने त्यस्तो टाउकोमा चाहिँ के लाग्यो
त्यस्तो चाहिँ कसले लाउनु सिकाएको तिमीलाई? अनि आज बोर्डिङमा के भयो नि ल? बोर्डिङमा के पढ्यो सुनाउ त? 1 2 मात्रै? त एबिसिडी पढेन? पढ ल गाइस यस्तै छ हैन। यहाँ बसेर यता हाम्रो चाहिँ ऊ खोज्ने कार्यक्रम भयो, तरकारी खोज्ने, साग खोज्ने कार्यक्रम। यो मकै भित्र साग हुन्छ, हामीले ऊ रोपे हुन्छ नि त, के भन्छ फर्सीको मुन्टोहरू हुन्छ हैन, त्यो चाहिँ खोज्न पनि आएको हामी। सागपात खानुपर्ने हुन्छ नि त, त्यही भएकोले यतातिर बसिरहेको छौँ। उतातिर चाहिँ बाँझो छ खेत, हाम्रो छिमेकीको किन होला बाँझो राख्नु भएको चाहन्छु। ऊ एकदम खुल्ला छ किन जानु? के गर्नु? यहीँ सुत्ने हामी? के हुन्छ यहाँ सुत्दा हुन र? कस्तो डार्लाङ डुल्नु हुन्छ? पानी पर्दा उ त छ त छाना, उ त छानाले चाहिँ पानी छानी रोकिदिइहाल्छ। यहीँ सुत्ने आजदेखि। मम्मीलाई बोलाउ त। तिमी अनि मम्मी जाऊ। तिमीहरू 2 जना जाऊ न। हावै बन्द भयो। हावा चल्न छोडेर गाइजहरू गर्मी सुरु भएको छ होइन, गर्मी घाम लाग्यो, यताबाट घाम लागिरहेको नि त, त्यो भएर होला। मम्मीलाई बोलाउन पहिला, अनि मम्मी आएपछि त जाने नि। मतलब कसरी जाने त? यस्तो छ यहाँबाट कसरी जाने? घर जानुपर्ने भयो, घाट जानु पऱ्यो। भर्याङमा त अब यस्तो भर्याङ छ होइन, एउटा कसरी झर्ने भन्ने भइरहेछ। यस्तो हलक हल्लिरहेछ, यस्तो ठाडो भर्याङमा कसरी झर्ने? मुनिलमला पुगेर झार्नु पर्छ। हामी झरिसक्यौँ टाउबाट। टाउवा चाहिँ यस्तो स्थिति तलबाट देखाउँदाखेरि तपाईँहरूलाई यस्तो छ हाम्रो टाउवा चाहिँ। ल्याराक बाँसको मात्र छ नि त, ल्याराक हल्लिदिन्छ, हावाले हल्लाइदिन्छ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। मकै फलेकै छैन कि लिएर त? मकै फलेकै छैन, यस्तो छ मकै घारी। बाबा पुग्दैन। अहिले चाहिँ हामी मकै घारीबाट निस्किसक्यौँ। गाई यतातिर यस्तो छ वातावरण। यतातिर चाहिँ छिमेकी भर्खर सुरु हुँदैछ, मकै भर्खर उम्रिँदै गरेको रहेछ। यतातिर चाहिँ हाम्रो चाहिँ त्यो ग्लोहरू मकै फल्दै उम्रेको छ। यता चाहिँ पुरै धानसँग निस्किसकेको छ, यतातिर चाहिँ निस्किन बाँकी छ। अब निस्किसकेपछि चाहिँ एक लड हाम्रो फलिसकेपछि फेरि दह्रो काम सुरु हुन्छ। जस्तोसुकै काम गरे पनि आफू चाहिँ काम गरिने होइन होइन। अर्ग्यानिक तरकारी खोजिसकेको छ त्यहाँनिर। बोडी अनि के खोज्यो? केले काटेको छ? यो चाहिँ लोकल मकै हो हाम्रो गाइस, यता होइन हाइब्रिड हो। यो चाहिँ लोकल यस्तो भर्खर हुँदैछ होइन। जाइदिउँ गाइडहरू होइन। फिट छ क्या पुग्दैन। चकचक धेरै गर्छ यो निलमले चाहिँ। चकचक किन धेरै बढ्दा चकचक किन? के को चाबी? के गर्नु त्यो चाबी हुन नि? बाइक कुदाउन तिमीले? लु त चिम्पान्जीको सन्तानहरू देख्न सक्नुहुनेछ है। चिम्पान्जीहरू चाहिँ
यिनीहरू मान्छे होइन चिम्पान्जीहरू हो। यसपालि चाहिँ हाम्रो आँप त्यति फलेको छैन, त्यति फलेन किन्न हो होइन, थोरै थोरै पातलो फलिरहेको छ। यो चाहिँ अम्बरपालिका भन्ने आँप हो। यत्रो भाहा फलेर अब हावाहुरी चल्न बाँकी नै छ। हावाहुरीले कतिको बचाउँछ भने यतातिर यो चाहिँ कलकत्ते हो होइन, यो चाहिँ कलकत्ते। अनि यो कलकत्ते आँपहरू यस्तो हुँदैछ, यताबाट यतिको फलिरहेको छ। यो चाहिँ कुन आँप थियो अरे, मालदा होइन, फल चाहिँ फल्यो तर एकदम पातलो फलिरहेको छ गाइस। यहाँ चाहिँ निलमले मोटरसाइकल पनि स्टार्ट गरिसकेछ। ल बढाएर न मै त्यतातिर चाहिँ हाम्रो दिउँसो बान्ने भैँसी बान्ने ठाउँ हो, पहाडी देख्न सक्नुहुनेछ। अनि यो लाम्चो आँप हाम्रो चाहिँ यसपालि अलि धेर फलेछ यो लाम्चो आँप। त्यतातिर चाहिँ बुवाले कुटी काटेको अवस्था देख्न सक्नुहुनेछ। भैँसीलाई चाहिँ कुटी काटेर खुवाउनु पर्ने हुन्छ। आजहरू चाहिँ कुटी मात्रै काट्छ, पकाउँदैन। यो चाहिँ लोकल अर्ग्यानिक घाँस हो। कहाँ फल्यो? ओ यहाँ चाहिँ हाम्रो फेरि अर्को अर्ग्यानिक काँक्रा फलेको देख्न सक्नुहुनेछ। यस्तो खालको यो चाहिँ कस्तो छुरी जस्तो, खुर्सानी जस्तो पो काँक्रा फल्यो। के भयो? अनि यो भैँसीहरू अहिले यस्तो स्थितिमा छ, अहिले दुध सुकाउन थालिसकेको छ यो भैँसीहरूले होइन। भैँसी यतातिर पनि छ घाँस स्टकमा हो चाहिँ भोलिको लागि होला सायद। हाम्रो हाते ट्र्याक्टरको यो चाहिँ हिलोमा जोत्ने पाङ्ग्रा देख्न सक्नुहुन्छ। यो चाहिँ स्टोर हामीले यहाँ भैँसीको लागि चाहिने खाद्य पदार्थहरू, नुन, यसरी ढिक्के नुनहरू। अनि यहाँ भुस्सा, ए साँच्ची कसकोमा भुस्सा हो छ भने होइन भनिदिएको तैँले ल्याइसकेको झारेको पल्ली पक्रा Lo ao naani lo kaat lo अनि हाम्रो मम्मीले चाहिँ उताबाट फेरि अर्को लट घाँस ल्याइसक्नु भएको छ, सुपर नेपियर घाँस काटेर होइन। सुपर नेपियर अनि अरू घाँस पुरै मिक्स गरेर हालिदिइसकेपछि भैँसीले दुध घुवार दिने भएको कारणले गर्दाखेरि यस्ता खालको हाइब्रिड घाँसहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुनेछ हाइब्रिड घाँस, ए सुपर नेपियर घाँस हो कि यो त सुपर नेपियर हो र यो त। यो लोकल सुपर नेपियर हो क्या। 2 डोको घाँस भइसकेको छ गाइज, उता स्टकमा पनि छ। अब 2-3 दिनलाई यसले पर्याप्त भइहाल्छ। बाबाको हात त जाउँ गाइज, अब लाग्दिनु पर्ने हुन्छ घरतिर। चाबी कहाँ छ बाइकको चाबी खोइ निलमले अनको अन गरे होला होइन।
हो अब घाम पनि डुब्न आँटिसक्यो बेलुका साँझ पर्न आँटिसकेको छ 4 बज्यो होला सायद 4 साढे 4 यस्तै भयो होला अब लगाइदिनु पर्ने हुन्छ घरतिर र यतातिर सुपर बाइक छ मेरो यहाँ सुपर बाइक हो यो चाहिँ मेरो लागि चाहिँ सुपर बाइक हो अरूलाई चाहिँ अब यो सुपर नहुन पनि सक्छ होइन चाबी अन गरिदेऊ तेल फुल छ होइन तेल फुल हालिदिएको छ बाइक एकदम कन्डिसनमा छ किन्न चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ अब म बाइक साइक स्टार्ट गरिदिउँ होइन बाइकलाई घुमाएर ल्याउनु पर्ने हुन्छ हो के कुन कुन त्यता ठिक छ अब जसरी होस् गाइजहरू हेलो गाइजहरू भिडियो हेर्दै गर्नु होला होइन यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब के गर्न मन लाग्छ त्यो पनि ठोकिदिनु होला आजको भिडियो चाहिँ म त्यतिर व्यवस्था गरिदिन्छु अर्को दिन फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित हुन्छु भिडियो हेर्दै गर्नु होला तपाईँहरूको दिन शुभ रहोस् रात शुभ रहोस् भन्दै म बिदा हुन्छु धन्यवाद गाइजहरू